नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2079 साल मक्सिर 12 गते सोमबार, इस्वी सम्म 2022 नोभेम्बर 28 तारिक। यसै गरी आज मक्सिर शुक्ल पञ्चमी तिथि सँगै विवाह पञ्चमी षडानन्द जयन्ती पनि परेको छ। दर्शकबिन, विशेष गरी देशैभरि चलिरहेको मतगणना अपडेट 165 क्षेत्र मध्ये 157 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक हुँदा कुन कुन दलहरू अगाडि रहेका छन् त कुन कुन दलको अग्रता के कति रहेको छ। दोलखामा 10 मतदान केन्द्रमा बुथ कब्जा भएको निष्कर्ष निस्किएको छ। स्याङ्जा 2 मा मतगणना गर्ने कि मतदान गर्ने विषयमा अझै पनि अन्यल भएको छ। राजसपालाई समानुपातिक तर्फ 10 लाख मत प्राप्त भएको छ। अन्य ठूला दलहरूलाई के कति मत प्राप्त भएको छ त भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दललाई पारेको असर, यस बारेमा पनि चर्चा गर्नेछौँ। विभिन्न नेताहरूको प्रतिक्रिया सँगै प्रतिबद्धता लगायत चुनाव विशेष समाचारहरू, देश तथा विदेशमा घटेका घटनाहरू लगायतका अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। दोलखाका 10 मतदान केन्द्रमा बुथ कब्जा भएको निष्कर्ष, पुनः मतदान हुने निर्णय। स्याङ्जा 2 मा मतगणना गर्ने कि मतदान गर्ने भन्ने विषयमा अझै पनि अन्यल। राजसपालाई समानुपातिक तर्फ 10 लाख मत प्राप्त। बसन्त नेवाङले पाएनन् विजयी भएको प्रमाणपत्र। सुनसरी 4 मा पुनः मतगणना गर्न सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको माग। इलाम 1 बाट प्रतिनिधि सभा सदस्यमा झलनाथ खनाललाई पराजित गर्दै महेश बस्नेत विजयी। बालकोटमा ओली र प्रकाशमान सिंह बीच भेटवार्ता। चुनाव जितेको 72 घण्टा नबित्दै सुनिल शर्माले सुरु गरे निशुल्क उपचारका लागि 50 शैय्याको क्याबिन। मेसीले गोल हानेको खुसीमा आफू राम्रोसँग सुत्न नसकेको सुभाष नेमाङको तर्क। कार्यकर्ता कुटिएको विरोधमा धनकुटामा युवा संघको प्रदर्शन। माइती घरमा लैङ्गिक हिंसा विरुद्ध प्रदर्शन। मधेसमा आज सार्वजनिक बिदा। रोल्पामा जीप दुर्घटना हुँदा 6 जना घाइते। काठमाडौँमा श्रृङ्खलाबद्ध मोटरसाइकल चोरी गर्ने 1 जना पक्राउ। र यसै साता टेन्डर आह्वान गर्दै एमसीसी परियोजना। अब सुन्नुहोस् पुरा समाचार। मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम अझै जारी रहेको छ। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हिजो राति मध्याह 12 बजेसम्म प्राप्त भएको जानकारी अनुसार 165 क्षेत्र मध्ये 157 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 53 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले 42 स्थानमा जित हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले 17 र नेकपा एकीकृत समाजवादीले 10 स्थान जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थान, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जनता समाजवादी पार्टीले 6 स्थानमा जित निकाल्दा लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थानमा जितेका छन्। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट हासिल गरेका छन् भने स्वतन्त्र 5 सिटमा विजयी भएका छन्। बाँकी रहेका क्षेत्र मध्ये दोलखा, स्याङ्जा 2 र बाजुराको मतगणना भने हुन बाँकी नै रहेको छ भने 5 क्षेत्रको मतगणना जारी रहेको छ, जसमा नेपाली काङ्ग्रेसले 3 ठाउँमा अग्रता लिएको छ भने एमाले 1 र जसपाले 1 स्थानमा अग्रता लिँदै आएको छ। निर्वाचन आयोगले दोलखा जिल्लाका 10 वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्णय गरेको छ। आयोगले खटाएका कर्मचारीको टोलीले स्थलगत भ्रमण र अध्ययनपछि गरेको सिफारिसका आधारमा बैतेश्वर गाउँपालिका, तामाकोसी गाउँपालिकाका 10 मतदान केन्द्रमा अनअधिकृत कब्जा भएको पाइएकाले पुनः मतदानको लागि आयुक्त रामप्रसाद भण्डारीले आयोग बैठक समक्ष पेश गरेका छन्। सिफारिसका आधारमा बैतेश्वर गाउँपालिका वडा नम्बर 6 बैतेश्वर मावि मतदान केन्द्र क, ख र ग मा पुनः मतदान हुने भएको छ। यस्तै सोही पालिका वडा नम्बर 2 जनज्योति माविका 2 मतदान केन्द्र र तामाकोसी गाउँपालिका 3 जफे हेल पोस्ट मतदान केन्द्रका 2 बुथमा पनि पुनः मतदान हुने भएको छ। बैतेश्वरकै कालीढुङ्गा माविका क, ख र ग सहित 10 मतदान केन्द्रमा पुनः मतदान हुने जानकारी प्राप्त भएको छ। स्याङ्जा 2 को निर्वाचन विवाद बारे अध्ययन गर्न स्थलगत टोली पठाउने कि नपठाउने भन्ने बारे निर्वाचन आयोगका पदाधिकारीहरू बीच फरक मत देखिएको छ। गत बिहिबारको आयोगमा बैठकमा सबै पदाधिकारीहरूको रायमा फरक मत राख्दै निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले प्रक्रिया सम्मत रूपमा नै काम कारबाही भएकाले स्थलगत टोली पठाउन आवश्यक नभएको भनी राय दिएका थिए। 4 जना आयुक्तले स्थलगत रूपमा टोली पठाएर प्रतिवेदन दिनुपर्छ भनी राय दिएका हुन्। आयुक्त पौडेलले सबै काम कारबाही प्रक्रिया सम्मत
परम्परागत रूपमा भएकाले टोली जान आवश्यक छैन भनी फरक मत राखेका हुन्। आयोग स्रोतले भन्यो 4 जना आयुक्तहरूको बहुमतको निर्णय कार्यान्वयन हुने भएकाले स्थलगत अध्ययन गर्न आयोगले टोली पठाइसकेको छ। स्याङ्जा 2 मा कतिपय मतदान स्थलमा एमाले बुथ क्याप्चर गरेको भनी कांग्रेसले उजुरी दिएको छ भने कांग्रेसले बुथ क्याप्चर गरेको भनी एमाले पनि उजुरी दिएको छ। त्यो सूचना आयोगमा आएपछि आयोगले आन्तरिक रूपमा अध्ययन गरेको थियो। थप अनुसन्धानका लागि टोली पठाउने कि नपठाउने भन्ने बारे फरक मत देखिएको छ। अघिल्लो प्रतिनिधि सभामा रहेका 60 भन्दा बढी निवर्तमान सांसद प्रतिनिधि सभा संसद निर्वाचनमा पराजित भएका छन्। संसदीय राजनीतिमा लामो समयको अनुभव भए तापनि निर्वाचन परिणामले पार्टीको माथिल्लो तहको जिम्मेवारीमै रहेका मुख्य नेताहरूलाई सदन बाहिर रहन बाध्य तुल्याएको छ। संसदमा यसपटक प्रवेश गर्न नपाउनेमा कतिपय पार्टीका अध्यक्ष, उपाध्यक्ष, महासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप कुमार ग्यावाली निर्वाचनमा पराजित भए। नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ, उपमहासचिव द्वय गिरिराज मणि पोखरेल र पम्फा भूषाल तथा पूर्व मुख्यमन्त्री शेरधन राईलाई प्रतिनिधि सभाको यस निर्वाचनमा अफाप सिद्ध रह्यो। नेपाली कांग्रेसका सहमहामन्त्री उमाकान्त चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकारिणी समिति सदस्य अनिल कुमार झा तथा गृह मन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, बिना विभागीय राज्य मन्त्री उमेश श्रेष्ठ पनि निर्वाचनमा पराजित भएका छन्। पूर्व सभामुख ओन्सरी घरती, पूर्व उपसभामुख पुष्पा भूषाल गौतम तथा राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलका लागि पनि यसपटकको निर्वाचन फलदायी हुन सकेन। अघिल्लो प्रतिनिधि सभा सदस्य अञ्जना विसङ्खे, अभिषेक प्रताप शाह, कृष्ण कुमार राई, कृष्ण भक्त पोखरेल, गणेश ठगुन्ना, गौरी शंकर चौधरी, गंगा चौधरी, घनश्याम भूषाल, चक्रपाणी खनाल, चित्रलेखा यादव, झपटबहादुर रावललाई पनि निर्वाचन परिणामले निराशा तुल्यायो। निवर्तमान सांसद देवेन्द्र राज कणेल, नवराज सिलवाल, निरुदेवी पाल, प्रमोद शाह, ब्रिजेश कुमार गुप्ता, भरत कुमार शाह, भानुभक्त ढकाल, भीमसेन दास प्रधान, भूमि प्रसाद त्रिपाठी र महेश्वर बस्नेतका लागि निर्वाचन फलामको सुरा बनेको छ। अघिल्लो प्रतिनिधि सभामा रहेका मातृका प्रसाद यादव, मोहम्मद इस्तियाक राई, यज्ञराज सुनवार, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, राजेन्द्र प्रसाद श्रेष्ठ, रामकुमारी झाँक्री, रामवीर मानन्दरलाई पनि निर्वाचन कष्टप्रद रह्यो। जनता प्रगतिशील पार्टी नेपालका हृदेश त्रिपाठीलाई पनि यस निर्वाचनले सदन प्रवेशमा धक्का लगाएको छ। पूर्व मन्त्री लक्ष्मण लाल कर्ण, लालबाबु पण्डित, सुजता कोइराला, लेखराज भट्ट, विजय कुमार गच्छदार, बिना मगर, विरोध खतिवडा, सोमप्रसाद पाण्डे, शेरबहादुर तामाङ तथा पूर्व सांसदहरू विजय सुब्बा, विशाल भट्टराई, सूर्य प्रसाद पाठक र कोमल ओलीका लागि पनि यो निर्वाचन बाधक रहन पुगेको छ। यही मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रतिनिधि सभातर्फ हालसम्म 157 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको जानकारी हामीलाई उपलब्ध भएको छ। मतदाताको मन कुन बेला बदलिन्छ र त्यसको राजनीतिमा कस्तो फेरबदल ल्याइदिन्छ भन्ने कुरा मतगणना भएपछि मात्रै थाहा हुन्छ। निर्वाचन अघि सामान्य झलक नदेखिए पनि मतगणनापछि भने नसोचेको परिणाम हात लागेको छ। राजनीतिक दल र तिनका नेताहरूले आफ्नो ठानेका क्षेत्रमा पनि यसपटकको निर्वाचनको परिणाम फरक देखियो। यसकारण मतदाताको स्वभाव र चाहनाको ख्याल गर्ने उम्मेद्वार सफल भए भने निर्वाचनलाई परम्परागत रूपमा लिएका उम्मेद्वार पराजित भएका हुन्। प्रतिनिधि सभा र प्रदेश सभाको यसपटकको निर्वाचन मार्फत उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षतर्फ 7 स्थानमा विजयी भएको छ। लामो समयदेखि नेपाली राजनीतिमा स्थापित कतिपय व्यक्तिलाई सो पार्टीका उम्मेद्वारले पराजित गरेका छन्। यस्तो मेसोमा कतिपय बहालवाला मन्त्री पनि परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारसँग पराजित हुनेमा ललितपुर क्षेत्र नम्बर 3 बाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, काठमाडौँ क्षेत्र नम्बर 8 मा उम्मेद्वार रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ र चितवन क्षेत्र नम्बर 2 बाट राज्य मन्त्री उमेश श्रेष्ठ पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 6 मा शिशिर खनाल 14204 मत सहित निर्वाचित हुँदा नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8911 मत प्राप्त गरे। सोही क्षेत्रका अर्का उम्मेद्वार नेपाली कांग्रेसका भीमसेन दास प्रधानले 8805 मत प्राप्त गरे। राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएर चुनावी मैदानमा गएका विश्वनाथ पौडेल र पूर्व अर्थमन्त्री एमाले उम्मेद्वार सुरेन्द्र पाण्डे चितवनको क्षेत्र नम्बर 1 बाट स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित हुन पुगे।
काठमाडौँ क्षेत्र नम्बर 7 बाट स्वतन्त्र पार्टीकै गणेश पराजुली 8743 मत प्राप्त गरी विजयी भए। यहाँ एमालेका श्याम कुमार घिमिरेले 6800 र माओवादी केन्द्रका मानुसी एमी भट्टराईले 6063 मत प्राप्त गरिन्। काठमाडौँ क्षेत्र नम्बर 8 मा स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठसँग पर्यटन मन्त्री श्रेष्ठ पराजित भए। श्रेष्ठले 10112 मत प्राप्त गरी विजयी हुँदा स्थानीय तहको निर्वाचनका चर्चित उम्मेद्वार हाम्रो नेपाली पार्टीका सुमन सायमीले 6179 मत प्राप्त गरे। सो क्षेत्रमा एमालेका उम्मेद्वार शिवसुन्दर राज वैद्यले 3891 मत प्राप्त गरे। मन्त्री श्रेष्ठले 4881 मत प्राप्त गरेका हुन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 49264 मत ल्याई निर्वाचित हुँदा उनका प्रतिस्पर्धी कांग्रेस उम्मेद्वार राज्य मन्त्री श्रेष्ठले 14983 मत र एमालेका कृष्ण भक्त पोखरेलले 14647 मत प्राप्त गरे। स्वतन्त्र पार्टीकै सोभिता गौतम काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भइन्। उनले 15238 मत प्राप्त गर्दा एमालेका मणिराम फुयालले 11566 मत, रापरपाका कुन्ती देवी पोखरेलले 11024 मत र माओवादीका उम्मेद्वार अनुसारी घरतीले 9459 मत प्राप्त गरेकी हुन्। ललितपुर क्षेत्र नम्बर 3 बाट सोही पार्टीकी तोसीमा कार्कीले 31136 मत प्राप्त गरी विजयी भइन्। सो क्षेत्रमा दोस्रो स्थानमा एमालेका अमृत खड्काले 12963 मत र तेस्रो स्थानमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री भुसालले 8769 मत प्राप्त गरेको आयोगले जानकारी दिएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ 10 लाख भन्दा बढी मत ल्याएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिक तर्फ गणना भएको 89,62,586 मतगणनामा राजसोपाले 10,11,375 मत प्राप्त गरेको छ। जारी मतगणनामा नेकपा एमाले 24,49,214 मत प्राप्त गरी पहिलो स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 23,32,283 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 10,24,850 मत सहित तेस्रो स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,31,544, छैटौं स्थानमा रहेको जनता समाजवादी पार्टीले 3,03,976 र सातौं स्थानमा रहेको नेकपा एकीकृत समाजवादीले 2,40,091 मत प्राप्त गरेको छ। यस्तै जनमत पार्टीले 2,37,617, नागरिक उन्मुक्ति पार्टीले 2,29,975, लोकतान्त्रिक समाजवादी पार्टीले 1,22,975, नेपाल मजदुर किसान पार्टीले 72,298, हाम्रो नेपाली पार्टीले 51,994, मंगोल नेशनल अर्गनाइजेसनले 44,501 र राष्ट्रिय जनमोर्चाले 44,421 मत प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी भएका कुल 47 राजनीतिक दल मध्ये अन्तिम स्थानमा रहेको नेशनलिस्ट पिपल्स पार्टीले 1583 मत प्राप्त गरेको छ। 5 थरबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका वसन्त कुमार नेवाङले समानुपातिकको गणना सकिएपछि मात्र विजयीको प्रमाणपत्र पाउने भएका छन्। निर्वाचन आयोगले यसअघि निर्वाचित भनेर राखिएको वेबसाइटको विवरणमा पनि अग्रता मात्र भनेर सच्याएको छ। नेवाङले 47 मत बढी ल्याएर कांग्रेसका भीष्मराज आङदेव्यलाई पराजित गरेका थिए। उनले 32,110 मत पाएर जित्दा भीष्मले 32,063 मत पाएका थिए। तर कांग्रेसले कतिपय मतपत्र समानुपातिकको बाकसमा पनि परेको भन्दै अन्तिम परिणाम अस्वीकार गरेको थियो। एमालेले भने मुख्य निर्वाचन अधिकृतले प्रमाणपत्र दिन आलटाल गरेर षड्यन्त्र गरेको भन्दै असन्तुष्टि जनाएको छ। यसैबीच निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले समानुपातिकको पनि गणना सकेपछि एकैपटक घोषणा गर्ने तयारी भइरहेको बताएका छन्। थपलियाले त्यहाँ दलहरू बीचकै सहमति अनुसार अर्को मतपेटिकामा परेका मतपत्र पनि प्रतिनिधि सभाका रहेछन् भन्ने गण्य भनिएकाले प्रमाणपत्र नदिएको बताए। यद्यपि मत परिणाम भने यथावत नै रहेको उनको भनाइ रहेको छ। सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका उम्मेद्वार तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणनाको माग गरेका छन्। शनिबार दिउँसोदेखि रोकिएको मतगणना हिजो आइतबार सर्वदलीय बैठक आयोजना गरेर सुरु गर्ने भनिए पनि सर्वदलीय बैठकमा कुनै सहमति जुट्न नसकेपछि पुनः मतगणनाको माग गर्दै कार्कीले हिजो निर्वाचन आयोगमा निवेदन दिएका हुन्। सुनसरी 4 मा मतगणनाका क्रममा गणनामा बसेका निर्वाचन आयोगका कर्मचारीले नेकपा एमाले उम्मेद्वार जगदीश प्रसाद कुशेयतको मतमा 606 मत बढी थप दिएपछि विवाद भएको थियो। निर्वाचन अधिकृतले आयोगमा पठाएको 606 मत सार्वजनिक गर्दा 1212 मत भएपछि कांग्रेसले आपत्ति जनाएको थियो। यसरी थप देखिएको 606 मतमा आफूले गल्ती गरेको भन्दै आयोगले त्यो मत हटाउने र गणना सुरु गर्ने प्रस्ताव गरेको थियो। कांग्रेसका कार्कीले त्यो प्रस्ताव अस्वीकार गर्दै सुरुदेखि नै मतगणना गर्नुपर्ने माग गरेका हुन्।
इलामको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत विजयी भएका छन्। बस्नेतले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 2604 मतान्तरले पराजित गरेका हुन्। महेश बस्नेतले 25649 मत ल्याएका हुन् भने पराजित भएका झलनाथ खनालले 23045 मत ल्याएका हुन्। त्यो क्षेत्रमा मतदानमा धाँधली भएको भन्दै झलनाथ खनालले पुनः मतदानको माग गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयले भने विवाद भएको एउटा मतदान केन्द्रको पुनः मतगणना गरेको छ, पुनः मतदान भने नहुने भएको छ। समानुपातिकको बाकसमा पनि केही प्रत्यक्षतर्फका मतपत्र भेटिएकाले समानुपातिकको पनि गणना सकिएपछि मात्रै प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गरिने मुख्य निर्वाचन अधिकृत राजकुमार दाहालले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्न उनको निवास बालकोट पुगेका छन्। काठमाडौँ 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सिंह हिजो आइतबार साँझ 5 बजे बालकोट पुगेका हुन्। भेटमा ओलीले प्रकाशमान सिंहलाई बधाई दिएको उनका प्रेस संयोजक यूपी लामिछानेले जानकारी दिएका छन्। मोरङ 3 मा मतदातामाझ गरेको बाचा पूरा गर्दै नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा जित लगत्तै एक्सनमा उत्रिएका छन्। निर्वाचनमा आफूले गरेको प्रतिबद्धता अनुसार उनले नोबेल शिक्षण अस्पताल विराटनगरमा निशुल्क क्याबिन सेवाको उद्घाटन गरेका छन्। चुनावमा मतदातासँग भोट माग्ने क्रममा उनले निर्वाचनमा विजयी भएको प्रमाणपत्र पाएको 72 घण्टाभित्र 50 शैय्या क्याबिन निशुल्क सञ्चालन गर्ने घोषणा गरेका थिए। शनिबार मोरङ 3 को निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र पाएका शर्माले हिजो आइतबार नोबेल अस्पताल भित्र क्याबिन निशुल्क सेवाको शुभारम्भ गरेका हुन्। उनले भने हिजो सिफारिस चाहिन्थ्यो, राजनीतिक रूपमा सम्पर्क नभएकाहरूले सेवा लिन सक्नुहुन्थेन। अब मोरङ 3 का बिरामीले मतदाता परिचय पत्र देखाएर नै यो सेवा पाउनेछन्। सेवा शुभारम्भ गर्दै शर्माले निर्वाचनमा जनता सामु गरेका हरेक बाचा पूरा गर्ने गरी काम सुरु भएको बताएका छन्। शर्माले मोरङ 3 बाट पूर्व मन्त्री भानुभक्त ढकाललाई 22556 को फराकिलो मतान्तरले हराएका थिए। उनी 48631 मत प्राप्त गरी विजयी हुँदा उनका प्रतिस्पर्धी ढकालले 25895 मत प्राप्त गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले विश्वकप फुटबलमा अर्जेन्टिनाको जितले आफू उत्साहित भएको बताएका छन्। इलाम 1 बाट निर्वाचित भएपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो जितसँग मेस्सीको गोलले आफूलाई खुसी मिलेको बताएका छन्। आफ्नो घर परिवारको अगाडि उभिएपछि सानो छँदाका ती दिनहरूको याद आउने रहेछ। यो ठुलो टुँडी खेलमा फुटबल खेल्दाका दिनहरू अझै सम्झन्छु। हिजो भर्खरै राति गलेर पनि राति 12:45 मा अर्जेन्टिनाको फुटबल मैले हेरेँ। हिजो त थामी नसक्नु भो उनले भने। तपाईहरूले हामीलाई आशीर्वाद दिनुभयो, एकतिर त्यो खुसी, अर्कोतिर मेस्सीले गोल हानेको खुसी थपियो। पहिलो गोल हाने पछाडि फेरि अर्को हान्छन् भनेर पर्खिँदा अर्को मित्रलाई गोल हान्नलाई अवसर दिलाए। हिजो राति म राम्रोसँग सुतेको छैन भन्ने प्रसङ्ग उनले दिएसँगै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। विजयी र्यालीबाट फर्किँदै गरेका युवकमाथि सांघातिक आक्रमण भएको भन्दै नेकपा एमालेको भातृ संगठन युवा संघले हिजो आइतबार धनकुटामा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा विजयी भएपछि सदरमुकाममा आयोजित र्यालीबाट फर्कँदै धनकुटा नगरपालिका 6 पाङसिङका 30 वर्षीय राजन कार्कीमाथि सल्लेरी वन स्थित आँखा अस्पताल नजिकै कुटपिट भएको थियो। कुटपिटबाट कार्कीको देब्रे आँखामाथि गम्भीर चोट लागेको छ। शरीरका अन्य भागमा पनि नीलडाम रहेको छ। घाइतेको जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर पठाइएको छ। जुलुसबाट फर्किने क्रममा धनकुटा 6 का पूर्व वडा अध्यक्ष समेत रहेका कांग्रेस नगर सभापति नरेश श्रेष्ठको समूहले आफूलाई कुटपिट गरी घाइते बनाएको कार्कीले आरोप लगाएका छन्। जुलुसबाट फर्किने क्रममा पहिलेका वडा अध्यक्ष नरेश श्रेष्ठ सहित 4-5 जनाले ममाथि अकस्मात आक्रमण गरे कार्कीले भने। सँगै भएको साथी भागेर जोगियो, मलाई समातेर आक्रमण गर्दा बेहोस भएपछि छोडेछन्। राजनसँगै रहेका तिलक कार्कीले समेत श्रेष्ठ सहितको समूहले कुटपिट गरेको र आफू भागेर ज्यान जोगाएको बताए। एमाले समर्थक रहेको कारण आक्रमण भएको उनीहरूको भनाइ रहेको छ। काठमाडौँको माइतीघर मण्डलमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक प्रदर्शन भएको छ। हिजो आइतबार सामुदायिक वन उपभोक्ता महासंघ नेपालले लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक र्याली आयोजना गरेको हो। महासंघका अनुसार महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत उक्त कार्यक्रम आयोजना गरिएको हो। प्रदर्शनपछि उनीहरूले सचेतनामूलक पर्फर्मेन्स आर्ट पनि गरेका थिए, जसमा कलाकारहरूले नाटक समेत प्रस्तुत गरेका थिए।
मध्य प्रदेश सरकारले सीताराम विवाह पञ्चमीको अवसरमा आज मक्सिर 12 गते सार्वजनिक बिदा दिएको छ। मुख्यमन्त्री लालबाबु राउतले विवाह पञ्चमीको अवसरमा जनकपुर धाममा पाल्ने श्रद्धालु भक्तजनहरूलाई शुभकामना व्यक्त गर्दै आज सार्वजनिक बिदा दिएको जानकारी गराएका हुन्। त्रेता युगमा माता सीता र भगवान श्रीरामको विवाह भएको स्मरणमा प्रत्येक वर्ष जस्तै यो वर्ष पनि जनकपुर धाममा साताव्यापी विवाह पञ्चमी महोत्सव आयोजना गरिएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत हिजो सीता माताको मटकोर विधिको तयार गरिएको थियो र ऐतिहासिक गंगासागर पोखरीमा सीताको मटकोर गरिएको थियो भने आज जानकी मन्दिर परिसरमा सीताराम स्वयंवर अर्थात् विवाह समारोह गरिनेछ। त्रेता युगको झझल्को दिने उक्त विवाहमा नेपाल भारतका लाखौं श्रद्धालु सहभागी भएका छन्। रोल्पाको त्रिवेणी 6 धारमखोला स्थित बिरुवामा जीव दुर्घटना हुँदा 6 जना यात्रु घाइते भएका छन्। प्रहरीका अनुसार फलफुलका बिरुवा पुर्याएर फर्कने क्रममा उक्त जीव दुर्घटनामा परेको बताइएको छ। धारमखोला माथिका गाउँमा बिरुवा वितरण गरेर लिङदुङतर्फ फर्कँदै गरेको अवस्थामा लु 13370 नम्बरको पिकअप गाडी धारमखोलामा मोड्ने क्रममा सडकबाट करिब 10 मिटर भन्दा तल खसेको थियो। जीव खस्दा चालक सहित 2 पुरुष र 4 युवती घाइते भएका थिए। घाइतेलाई उपचारका लागि दाङ स्थित अस्पतालमा पुर्याइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा मोटरसाइकल चोरी हुने गरेको तथ्य प्रहरीले फेला पारेको छ। एकै व्यक्तिले पटक पटक मोटरसाइकल चोरी गरी बिक्री गर्ने तथ्य फेला परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार खोजी अभियानमा संलग्न प्रहरी टोलीले मोटरसाइकल चोरी गर्ने व्यक्तिलाई मोटरसाइकल सहित पक्राउ गरेको थियो। विभिन्न स्थानमा पार्किङ गरी राखिएका मोटरसाइकलहरू चोरी हुने गरेको सूचनाका आधारमा अनुसन्धानका लागि खटिएको टोलीले भक्तपुरको राधेराधेबाट एकजनालाई पक्राउ पनि गरेको छ। पक्राउ पर्नेमा सुपरमार्केटको पार्किङ स्थलबाट चोरीको मोटरसाइकल सहित सुर्खेत घर भएका भूपेन्द्र बहादुर बुढा मगर रहेका छन्। प्रहरी उपरीक्षक कोइरालाका अनुसार उनले यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्रबाट 3 थान मोटरसाइकल चोरी गरेको अनुसन्धानबाट खुलेको छ। 3वटै मोटरसाइकल बरामद गरेको पनि जानकारी दिएको छ। उनले अन्य विभिन्न क्षेत्रबाट पनि मोटरसाइकल चोरी गरेको आशंका रहेकाले थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसिए नेपालले यसै साता प्रसारण लाइनको ठेक्का गर्ने भएको छ। पूर्व निर्धारित तालिका अनुसार एमसिएले एक साता भित्रै टेन्डरहरू गर्न लागेको हो। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2023 को अगस्त 2080 को साउन भदौदेखि आयोजना कार्यान्वयन गर्ने सहमति भए अनुसार टेन्डर हुन लागेको हो। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले अहिले आयोजनाको पूर्व तयारीको काम गरिरहेको छ। एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टका अनुसार अहिले टेन्डरका लागि अन्तिम तयारी चलिरहेको छ। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच अगस्त 2023 देखि 5 वर्षको अवधि राखेर आयोजनाको निर्माण सुरु गर्ने समझदारी भइसकेको छ। टेन्डर प्रक्रिया पूरा गर्न करिब 180 दिनको समय लाग्नेछ। सरकारले आयोजनाको पूर्व तयारीको काम गर्न चालु आर्थिक वर्ष 2079-80 मा 9 अर्ब 27 करोड 97 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्ष 2078-79 को तुलनामा दोब्बरले बजेट बढाएर आयोजनाको पूर्व तयारी सकाउने गरी काम भइरहेको एमसिए नेपालले जानकारी दिएको छ। यो वर्ष राखिएको बजेट मध्ये 8 अर्ब 91 करोड 41 लाख रुपियाँ अमेरिकी अनुदान हुनेछ। नेपाल सरकारको स्रोतबाट 36 करोड 56 लाख रुपियाँ बेहोरिने अर्थ मन्त्रालयको तथ्याङ्क रहेको छ। यो आयोजनाको अधिकांश रकम पुँजीगत परियोजनामा खर्च हुने पनि बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।